नमस्कार दर्शक बिनहरू, आज हामी लिपुले कालापानी लिम्पिया धुराको सीमा विवादको बारेमा एउटा फलोअप रिपोर्ट तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेर्नुहोला र नेपाली भूभागलाई अतिक्रमण गरी भारतीयहरूले त्यहाँ बाटो निर्माण गरिरहेका छन्। नेपाल सरकारका उच्च ओहदामा रहेका नेताहरू कोही बोल्दैनन्, नेपाल सरकार पनि बोल्दैन, परराष्ट्र कूटनीतिज्ञहरू पनि कोही बोल्दैनन्। हामी नेपाली जनताहरूलाई सीमा मिचिँदा यति आक्रोश हुन्छ भने देश बनाउँछु भन्दा नेताहरू किन बोल्दैनन्? यस सीमा अतिक्रमणको बारेमा एउटा फलोअप रिपोर्ट हामी तपाईको लागि प्रस्तुत गर्दैछौँ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। हामीलाई अन्तिम समय हेरिसकेपछि मात्रै प्रतिक्रिया जनाउनु होला। मन परे शेयर गर्नु होला, लाइक गर्नु होला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नु होला। हामी नेपालीहरूको सीमा 1 इन्च पनि हामी मिच्न दिँदैनौँ। भारतीय छिमेकी भनौदाले सधैँ सीमाको विवाद ल्याइरहन्छ। यो छिट्टै पनि नेपाल सरकारले हल गरोस्, हाम्रो पनि कामना। र यसै सम्बन्धको फलोअप रिपोर्ट तपाईको लागि प्रस्तुत गर्दैछौँ। अन्तिम समय हेरेर साथ दिनुहोला। सीमा विवादको भिडियो बनाउँदा तपाईहरू धेरै मात्रामा शेयर गर्नुहोला। यो भिडियोले पनि सबै नेपालीहरूलाई एकजुट बनाएर हाम्रो नेपाली सीमा मिचिँदा हामीले थाहा पाएनौँ र सीमा मिचिँदा हामी चुप लागेर बस्नु पनि हुँदैन। सबै ठाउँबाट उठ्नुपर्छ, गाउँबाट उठ्नुपर्छ। सबै मिलेर यसको समाधानको लागि हामी हाम्रो देशका नेपाल सरकारलाई गजगजाउनु पर्छ। नेपाल सरकारले भारतीय सरकारसँग वार्ता गरेर हाम्रो सीमा मिचिनुबाट अझ पर राख्नुपर्छ र हाम्रो नेपाली भूभाग जति थियो पहिले उही भूभाग हुनुपर्छ र भारतीयले नेपाली बिनाको स्वीकृति नेपाली जमिनमा ध्वजर चलाउने बाटो खन्ने काम आजै बन्द गर्नुपर्छ। यसै सम्बन्धको फलोअप रिपोर्ट तपाईलाई प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिम समय हेरेर साथ दिनुहोला। सन्दर्भ लिपुलेख बारे मोदीले दिएको अभिव्यक्ति बारे। निलाम्बर आचार्य भारतका लागि निवर्तमान नेपाली राजदूत हुन्। केपी शर्मा ओली सरकारको पालामा राजदूत नियुक्ति भएका आचार्य नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि फिर्ता बोलाइयो। 2046 सालमा बनेको कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारमा कानून मन्त्री बनेका आचार्य 2047 सालको संविधानमा एकजना मस्यौदाकार थिए। श्रीलङ्काका लागि नेपाल राजदूत रहेका आचार्य नेपाल भारत सन्धि पुनरावलोकनका लागि गठन भएको प्रबुद्ध समूह इजिपी का एक सदस्य पनि हुन्। भारतले नयाँ नक्सा जारी गरेपछि दुई देशबीचको सम्बन्धमा चिसोपना आएको समयमा दिल्लीमा बसेर आचार्यले नेपालका तर्फबाट निरन्तर भारतीय अधिकारीसँग कुरा गरिरहेका थिए। तर नेपाल भारत सीमा समस्या सुल्झुनीको सट्टा बल्झिँदै गए जस्तो देखिन्छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले हालसालै उत्तराखण्ड पुगेर नेपालको भूमि लिपुलेखमा सडक बनिरहेको बताएका छन्। यसै सन्दर्भमा कालापानी क्षेत्रमा विवाद समाधानका लागि भएको यसबारे पूर्व राजदूत आचार्यसँग भएको कुराकानी तपाईलाई हामी प्रस्तुत गर्दैछौँ। लिपुलेख लिम्पिया धुरा र कालापानीका समस्या नेपालको अडान। कालापानी क्षेत्रमा यो समय पुरानो समस्या हो। धेरै पहिलेदेखि नै त्यो क्षेत्रमा भारतीय नियन्त्रणमा रहिरहेको हो। हामीले त्यो क्षेत्रमा हाम्रो नियन्त्रणको पुनः स्थापित गर्न पहिलेदेखि नै प्रयास गर्नु परेको थियो। त्यो प्रयासको अभाव भएको थियो। यता आएर खास गरी कश्मीर सम्बन्धी भारतको निर्णय प्रस्ताव उनीहरूले जुन नक्सा पारित गरे त्यो नक्सामा हाम्रो भूभागलाई आफ्नो नक्साभित्र पारे। साथसाथै त्यहाँ बाटो निर्माण गरेर कोभिड कालमा नै रक्षा मन्त्रीले बाटो उद्घाटन गरे। ती कुराले अहिलेको समय बढी चर्चा पाएको छ। हामीलाई आपत्तिजनक त त्यो भूमि हाम्रो भएको हुनाले हो, भूमि हामीले पाउनुपर्छ भन्ने हो। बढी आपत्ति त्यहाँ नक्सा बनाएर सडक बनाएर त्यहाँ भएको हो। जसम्म यो भूमि बारे विवाद हुने समाधान गर्ने कुरा पहिलेदेखि नै चल्दै आएको थियो। नेपाल भारत सीमा समाधान करिब 69% समझदारी भइसकेको छ। 3% बाँकी छ। कालापानी सुस्ता त्यसपछि पर्छ। त्यसलाई दुई देशबीचको सम्झौता भाषामा आउटस्टेटिङ इस्यु भनेर राखिएको छ। दुई सचिवको संयन्त्रमा राख्ने भनिए पनि बैठक हुन सकेर विवाद पहिलेदेखि नै हो। अहिले सर्केको हो। म राजदूत भएको समयमा यो विवाद फेरि सर्किँदै गएको थियो। कालापानी समस्या समाधानको विषयमा नेपालका तर्फबाट भारतीय पक्षलाई प्रशस्त भनिएको छ, विरोध पत्र दिएको छ। मैले नै हरेक बैठक यी कुरालाई प्रस्तुत गरेको छु। राजदूतले त गर्ने नै हो भन्ने ठाउँमा भनिएको छ। बाहिर भन्नुपर्ने, ट्विटमा भन्नुपर्ने आवश्यकता छैन नि। त्यहाँका अधिकारीहरू अभिव्यक्ति भनेका छन्। त्यहाँका आधिकारिक व्यक्तिलाई परराष्ट्र
मन्त्रालय राजनीतिक र जसलाई भन्दा बढी प्रभावकारी हुन्छ, जसलाई भनिएको छ। साथसाथै मिडिया पनि आएको छ। जस्तै भन्नुहोस् त्यहाँको रक्षा मन्त्री राजनाथ सिंहले एउटा वक्तव्य दिए, त्यो नेपाल पनि चर्चा भयो। कसैको उत्साहमा कालापानीको कुरा उचालिएको रहेछ भन्ने हो। तिनले त्यो भन्दा मैले कालापानी राम्रो हो, जो जग्गा हामीले पाउनुपर्छ त्यसबारे छलफल गर्नुपर्छ भनेर सार्वजनिक रूपमा भनिएको थियो। त्यो कुरालाई कोट गरेर मलाई जवाब दिएको हुन्। तसर्थ यो विषयमा भारतसँग पर्याप्त कुरा भएको छ, वार्ता नभए पनि ध्यानाकर्षण भएको छ। नेपालको अडान र नेपालको चाहनाबारे भारतीय जानकार छन्, त्यसैले त्यसको मिडियाले चीनको उत्साहमा भएको छ। चिनिया राजदूत सक्रिय छन् भनेर आरोप लगाइएको छ। औपचारिक रूपमा कुराकानी भएको छैन, कुराकानी हुनुपर्छ भन्ने दृष्टिकोणबाट सुस्त प्रभाव पार्दै गएको छ। कुरा गर्नुपर्छ भन्ने कुरा भारतका आधिकारिक व्यक्ति पहिले भन्दा अलिकति दबाव पार्न गएको छ। कुनै स्टेजमा गएर यो कुरामा निश्चित रूपमा वार्ता हुन्छ, वार्ताबाट समाधान खोज्ने प्रयास अगाडि बढ्छ। पहिले यो कुरा बलियोसँग राखौं। संसदमा आयो नक्सा प्रकाशित भयो, संविधानको अनुसूचीमा रहेको निशान छापमा संशोधन गर्यो, नेपालको बलियोसँग आफ्नो दाबी प्रस्तुत गरेको छ। अहिले गरेको कुराको सकारात्मक प्रभाव धेरै पछिसम्म पनि देखिने हुन्छ भन्न साथ सीमा विवाद आजको भोलि समाधान हुन भनेर सोच्नु अलि अव्यावहारिक हुन्छ। कालापानी लिपुलेकको मुद्दा नेपालको कुरा भारतलाई पर्याप्त जानकार छ। पर्याप्त ध्यान उनको आकर्षित गरिएको छ, जसले नेपालको ज्यादती गर्यो भनेका छन्। उनीहरूले पनि थाहा पाएका छन् कि नेपालको कुरा सुन्नुपर्छ भनेका छन्। तसर्थ यो मुद्दा स्थापित गर्नु राम्रो हो। नेपालको वार्ताका लागि बारम्बार जोडिदिनु मैले उपस्थित ठानेको छु। यस विषयमा दिल्ली स्थित नेपाली दूतावासले काम गरिरहेको छ। 2-3वटा एजेन्डा लिएर रहेका छन्। सीमाको कुरा क्षेत्रफलसँग मात्र जोडिएको छैन, पिल्लर र 10 गज क्षेत्रमा रहेको समस्या समाधान गर्नुपर्ने कुरा पनि छ। सीमा क्षेत्रमा अतिक्रमण भएको छ, पिल्लरहरू यथोचित गर्नुपर्नेछ। सीमा क्षेत्रमा केही संरचना बाटो बनाउँदा डुबान भएको कुरा पनि सीमा सम्बन्धी कुरा एउटा कालापानी लिम्पियाधुरा सुस्ता भयो। अर्को समझदारीको भएका ठाउँमा पनि पिल्लर सही ठाउँमा राख्नुपर्ने आवश्यक छ। अर्को एजेन्डामा हामीले हाम्रो सम्बन्धलाई नयाँ आवश्यकता आधुनिक ढङ्गले विकास गर्नुपर्छ। दुई स्वाभाविक देशको बीचमा कस्तो सम्बन्ध विकास गर्नुपर्छ, परम्परागत निकटको साथबाट दुईवटा सार्वभौम छिमेकी मुलुकबाट आधुनिक मान्यता अनुसार परम्परा सम्मान आपसी लाभको आधारमा एक अर्कालाई संवेदनशील बुझ्ने आधारमा न्यायपूर्ण र सम्मानको आधारमा सम्झौता हुनु पर्यो भन्ने हो। तसर्थ हामी 1950 को सन्धिको आधारमा अगाडि बढ्न सकेदैनौं। यो धेरै पुरानो भइसक्यो। यहाँका कतिपय प्रावधान अहिले व्यवहारमा लागू भएका छैनन्। त्यसैले नयाँ सन्धि मार्फत अहिलेको आवश्यक र मान्यतालाई प्रतिबिम्ब गर्ने गरेर सन्धिलाई विकास गरेर जानुपर्ने आवश्यक छ। इजिपी रिपोर्ट भारतले बुझेर के कति कार्यान्वयन गर्न सकिन्छ, इपिजी माथि सरकारले काम थाल्नुपर्छ भन्ने हो। इजिपी रिपोर्टलाई पहिला भारत सरकारले बुझ्ने र नेपालले बुझ्ने कुरा भएको हो। नेपाल सरकार त तयार नै छ। भारतसँग अन्य केही एजेन्डा छन् र सीमा नेपालको आवाजावात गर्दा समस्या बेहोरेको कुरा ध्यान आकर्षण गराइएको छ। मोदीको नयाँ बोलीले बल्झाएको समस्या, कालापानी समस्या समाधान गर्नका लागि वार्ता गर्न भारत तयार भएको छैन। समय प्रति ध्यान नगएको भए पनि अहिले नक्साको अर्को संस्करणमा पहिले नाम लेखिएको ठाउँमा कुटी याङली भनेर नाम किन दिनु परेको थियो? महाकालीको समस्या छ भनेर स्वीकार गरेर आफ्नो पक्ष मजबुत पार्न कोसिस भएको देखिन्छ। विवाद नभएको पटक पटक नक्सा नयाँ संस्करण पारित गर्ने, नाम परिवर्तन गर्दै जाने काम नगर्नु पर्ने। महाकाली नदी लिम्पियाधुराबाट सुरु हुन्छ र लिम्पियाधुरादेखि पश्चिमतिर मात्रै भारतको हो। महाकालीदेखि यता नेपाल हो। सुगौली सन्धिले भनेको छ। सुगौली सन्धिको कालीको पारी नेपालको दादी छैन भन्छ। काली नदी लगायत पूर्वतिर नेपालको हो, त्यो दादी हाम्रो प्रमाणको रूपमा रहेको छ। यदि भारतको हो भने दादी गरे प्रमाण देखाए भयो नि। हामीलाई पूर्व विश्वास छ सुगौली सन्धि लगायतका प्रमाण र सुरुमा हाम्रो नियन्त्रणमा रहेकाले कालापानी क्षेत्र नेपालकै नै हो। हामीलाई अन्तिम समय हेरेर साथ दिनु भएकोमा तपाईलाई धन्यवाद र कालापानी लिम्पियाधुरा हाम्रो सीमा मिचिदा तपाईहरू पनि एक शेयर गर्दै हामीलाई साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँग जोडिनु होला। मन परे शेयर गर्नु होला। हेरिसकेपछि मात्रै प्रतिक्रिया जनाउनु होला। अहिलेलाई बिदा हुन्छौं। अर्को फलोअप रिपोर्टमा पुनः भेट हुने जानकारी गराउँदै अहिलेलाई छुट्टिन्छौं। जय नेपाल।